ल त भाइ बहिनी हो आज मैले कक्षा 9 को गणित अन्तर्गत बीजगणितमा भएको पेज नम्बर 81 को पाठ 8 अन्तर्गत घातांक भन्ने पाठ पढाउन गइरहेको छु अब मैले यो पढाइसकेपछि तिमीहरुलाई ए घातांक सम्बन्धी सबै कुराहरु सजिलो लाग्ने छ र तिमीहरुले सजिलैसँग यसको सोलुसन पनि गर्न सक्नेछौ भन्ने मलाई लाग्छ छ ल तिमीहरुले ध्यान दिएर हेर है त ल म गर्न गइरहेको छु सबैभन्दा पहिला गणितमा जहिले पनि घातांक भनेको के हो भनी बुझ्नु पर्यो यो बुझ्नको लागि 2 स्क्वायर छ भने यो 2 लाई हामी पावर भन्छौ र तलको 2 लाई चाहिँ हामी बेस आधार भन्छौ र यो भन्दा अगाडि रहेको जुन चाहिँ चीज छ नि 1 यसलाई हामी चाहिँ कोफिसियन्ट अथवा गुणांक भन्छौ र यो जानिसकेपछि मैले घातांक सम्बन्धी केही नियमहरु लेख्न गइरहेको छु जसले गर्दाखेरि तिमीहरुलाई घातांक सम्बन्धी हिसाबहरु गर्नलाई अलिकति सजिलो होला राम्रो होला है त घातांक सम्बन्धी नियमहरु नियमहरु नम्बर 1 कुनै पनि सेम बेस उस्तै आधार भएका नम्बरहरु अथवा टर्महरुलाई हामीले गुणन गर्दाखेरि तिनीहरुको पावर माथिको चाहिँ पावर चाहिँ जोड्छौ हामी जस्तै एग्जांपल को लागि a into a जस्तै a को पावर m छ हैन a को पावर n छ यो दुईटा गुणन गर्दाखेरि a को पावर m अनि मल्टिप्लाई गर्दाखेरि यहाँ पावर जोडिन्छ प्लस n a को पावर m into a को पावर n मल्टिप्लाई गर्दाखेरि गुणन गर्दाखेरि a को पावर m प्लस n हुन्छ यसको लागि हामी सानो उदाहरण पनि गर्न सक्छौ जस्तै 2 स्क्वायर into 2 क्यूब गुणन गर्दाखेरि 2 को पावर 6 हुँदैन त बुझि राख राम्रोसँग यो 2 भनेको 2 को पावर 2 भनेको यो m भयो यो n यसलाई हामी कसरी गर्छौ त 2 को पावर 2 प्लस 3 भनेपछि 2 को पावर 5 एउटा नियम यो भयो यो नियम अन्तर्गत मैले एउटा तिमीहरुलाई उदाहरण दिए अर्को अर्को पनि हामीलाई चाहिन्छ a को पावर m डिवाइडेड बाइ a को पावर n छ भने हाम्रो के हुन्छ त a को पावर m माइनस n हुन्छ यो पनि म तिमीहरुलाई उदाहरण दिन्छु हेर 2 को पावर 3 डिवाइडेड बाइ 2 को पावर 2 छ भने हामीले के गर्न सक्छौ 2 को पावर 3 माइनस 2 भनेपछि माथि लगेपछि 2 को पावर 3 माइनस 2 भनेको 2 को पावर 1 त्यो भनेको 2 भने यो नियमसँग सम्बन्धित उदाहरण यो यो नियमसँग सम्बन्धित यो भयो भने यो दोस्रोसँग सम्बन्धित यो भयो अब तेस्रो कुनै पनि अभिव्यञ्जकको यदि पावर चाहिँ 0 छ भने त्यो जहिले पनि 1 हुन्छ जहिले पनि 1 a को पावर 0 भए पनि 1 b को पावर 0 भए पनि 1 100 को पावर 0 भए पनि 1 1000 को पावर 0 भए पनि 1 जतिको नि पावर 0 भए पनि त्यो 1 हुन्छ त्यो पनि तिमीहरुलाई म एउटा सानो एक्जामपल गर्दै देखाउँछु 2 को पावर 0 2 को पावर 0 भनेको 2 को पावर 2 माइनस 2 को पावर 2 यस्तो हुन्छ यसलाई हामीले ब्रेक गर्दाखेरि अब यो मल्टिप्लाई गर्दाखेरि पावर एड भयो ल यसलाई सेपरेसन गर्दा छुटाउँदाखेरि a को पावर यहाँ भने यस्तै यहाँ के हुन्छ त 2 को पावर 2 into 2 को पावर माइनस 2 हुन्छ 2 को पावर माइनस 2 लाई हामी तल ल्याउँ 2 को पावर 2 बाइ 2 को पावर 2 भनेपछि यसलाई काट्दाखेरि 1 आयो भनेपछि कुनै पनि टर्मको पावर 0 छ भने जहिले पनि त्यो 1 हुन्छ अनि अर्को a को पावर माइनस 1 a को पावर माइनस 1 छ भने यसलाई माइनसलाई प्लस बनाउन नेगेटिभलाई पोजिटिभ बनाउनलाई जहिले पनि रेसिप्रोकल गर्न पर्ने हुन्छ यो यहाँ माथि छ भने यसलाई हामी
एक का तल ए गर्छौ। यदि तल छ भने तल ए को पावर माइनस ए छ भने वन छ भने यसलाई हामी माथि लाँदाखेरि ए को पावर वन गर्छौ। भनेपछि नेगेटिभलाई पोजिटिभ बनाउनु पर्यो भने त्यसलाई हामी रेसिप्रोकलमा राख्छौँ। माइनस ए को पावर माइनस वन छ भने वन बाई ए भयो र ए को वन को पावर ए को पावर माइनस वन छ भने यो माथि लाँदाखेरि ए को पावर वन हुन्छ। र अर्को पनि हामीलाई आवश्यक पर्छ, ए को पावर एम एन छ भने ए को पावर एमएन हुन्छ है भाइ बहिनी। यो बुझिराख, यो एकदम कन्फ्युजिङ फर्मुला हो, यो धेरैले यो मिस्टेक गरिरहेको हुन्छ। जस्तो एक्जाम्पलको लागि यो कहाँनिर विद्यार्थीहरूले यसमा यसलाई गल्ती गर्छन् भनेदेखि ए को पावर दुई गुणन ए को पावर तिन थ्री छ भने सरी यो होइन, यो त मैले गल्ती पो गरेछु कि, यो होइन सरी सरी ए को पावर थ्री। विद्यार्थीहरूले के गर्छन् भनेदेखि ए को पावर टू ए को पावर थ्री गर्दाखेरि मैले यो फर्मुला सिकाएँ, उनीहरूले यो फर्मुला अनुसार के गर्छन् ए को पावर टू थ्री गर्छन्। हुँदाखेरि त यसो हेर्दाखेरि हो कि यस्तो देखिन्छ, तर यो होइन, किनभने यहाँ के छ दुइटाको बिचमा गुणन भइरहेको छ। हामीले के गर्ने पनि हुन्छ यस्तो ए को पावर टू इन्टु थ्री ए को पावर सिक्स हुनुपर्ने हो। तर धेरैजसो विद्यार्थीहरूले ए को पावर टू को पावर थ्री गर्दाखेरि ए को पावर टू थ्री लेखेको पाइयो, त्यो होइन कि ए को पावर सिक्स हुन्छ, गुणन हुन्छ है त्यसमा। अर्को एक बाई बी को पावर एम छ भने यस्तो छ भने हामी यसलाई के गर्छौँ छुट्याएर माथिलाई अलगै तल अलगै, जस्तै अब अंश र हर भन्छ यसलाई है, न्युमेरेटर र डिनोमिनेटर, यसलाई माथिकोलाई अंश तलकोलाई हर भनेपछि अंशमा ए को पावर एम हरमा पनि बी को पावर एम, एउटै पावर छ भने छुट्याएर लेख्नु मिल्छ र छुट्याएर राखेको छ भने त्यसलाई एउटैमा राख्नु मिल्छ। अब यसो गरिसकेपछि तिमीहरूलाई घातङ्क सम्बन्धी सामान्य नियमहरू अब आयो होला भन्ने मलाई लागेको छ, मैले बुझेँ। अब त्यसो भएपछि घातङ्क सम्बन्धी हिसाब गर्न म गइरहेको छु है त, अब सबै रेडी हो नि त, सबै तयार ल। अब म कक्षा नौको पेज नम्बर 83 पेज नम्बर 83 को अभ्यास 8.1 अथवा 8.1 को प्रश्नहरू गर्न गइरहेको छु, तिमीहरू पनि ध्यान दिएर सुन। अब मैले जति गरेको छु त्यो प्रश्नहरूबाट तिमीहरूले अरू धेरै गर्न सक्छौ, पहिला ध्यान दिएर सुन है। एक्सर्साइज अभ्यास 8.1 वान नम्बरको आई, वान नम्बरको आईमा के दिएको छ, थ्री को पावर फोर इन्टु थ्री को पावर माइनस फोर, हेर है यो दुइटाको गुणन गरिरहेको छ, थ्री को पावर फोर इन्टु थ्री को पावर माइनस फोर। अब यहाँ के गर्ने त हामीले, हेर त यो मैले अहिले लेखेको फर्मुला जस्तै भयो, मैले लेखेको फर्मुला जस्तै भयो कि ए को पावर एम इन्टु ए को पावर एन, मैले के भनेको थिएँ तिमीहरूलाई ए को पावर एम प्लस एन भनेको थियो हो कि, यसको पावरको छ थ्री को पावर फोर, यसको पावरको छ माइनस, भनेपछि थ्री को पावर फोर माइनस फोर भयो। अब फोर र फोर के भयो, एउटा प्लस छ अर्को माइनस छ, दुईवटा कट्यो, कटेपछि जिरो भयो, थ्री को पावर जिरो भयो। अघि मैले भनेको थिएँ भाइ बहिनीहरूलाई सम्झना होला, अघि मैले भनेको थिएँ कुनै पनि नम्बरको अथवा कुनै पनि टर्मको पावर जिरो भयो भने जहिले पनि वान, अघि मैले भनेको थिएँ तिमीहरूलाई ए को पावर जिरोको पनि वान, टूको पावर जिरोको पनि वान, हन्ड्रेडको पावर जिरो पनि वान, थाउजन्डको पावर जिरोको पनि वान, जतिको पनि पावर जिरो वान हुन्छ भने यसो कति होला त सोल्युसन, भनेपछि थ्रीको पावर जिरो भनेको वान, यो हाम्रो उत्तर हो। यति सजिलो दिएको बनाएको मैले यो। अब यो पछि तिमीहरूले यस्ता सम्बन्धी धेरै गर्न सक्छौ, अब मलाई जहाँ चाहिँ लाग्छ भाइ बहिनीले यो राम्रोसँग बुझे होलान्। र अब म अर्को यस्तै अर्को गर्न गइरहेको छु, अब नम्बर सेभेन है त, नम्बर सरी नम्बर फोर आइबी, अब आइबी नम्बरको म गर्न गइरहेको छु वानकै
7 स्क्वायर इंटू 7, यहाँ 7 7 को पावर यहाँ 2 छ, यसको पावर कति छ के पनि देखेको छैन, केही पनि छैन भने जहिले पनि 1 हुन्छ पावर, जहिले पनि 1 है, यहाँ दिएको छ भने त्यो भइहाल्यो, दिएन भने जहिले पनि 1 लेख्ने। अब के हुन्छ त हाम्रो 7 को पावर 2 + 1, यो कसरी भएको यो हेर त, मैले अघि भनेको थिएँ ए को पावर एम इन्टू ए को पावर एन भनेको ए को पावर एम प्लस एन हुन्छ है भनेको थिएँ नि, हो त्यस तरिकाले यो भनेको ए को पावर एम भयो, यो भने ए को पावर एन भयो, भनेपछि दुइटा मल्टिप्लाई गर्दाखेरि ए को पावर एम प्लस एन भएको जस्तै गरेर 7 को पावर 2 + 1, 7 को पावर 3 ल, 7 को पावर 3 भने कति हुन्छ, 7 3 टाइम्स मल्टिप्लाई गर्ने, 7 इन्टु 7 इन्टु 7, अब यसलाई मल्टिप्लाई गर, 7 इन्टु 7 49 इन्टु 7, 7 इन्टु 9 63, 7 इन्टु 4 28, 28 प्लस 6 कति हुन्छ 343, हाम्रो आइन्सर चाहिँ 343। 7 को पावर 2 इन्टु 7 हामीले सल्भ गर्दाखेरि हल गर्दाखेरि हामीले कति पायौँ 343 पायौँ, यो चाहिँ हाम्रो चाहिएको उत्तर हो। यो पनि भाइ बहिनीहरूले सजिलैसँग बुझे होला, बुझेको छन् किन बुझ्न सकिन्छ, हामीलाई यो फर्मुला आवश्यक हुन्छ र यो फर्मुला तपाईँले जान्नुभयो भने सजिलैसँग यो पनि बुझ्न सक्नुहुन्छ। अब अर्को योभन्दा अलिक फरक किसिमको म गर्न गइरहेको छु, अब कक्षा अब त्यही क्वेसनको त्यही प्रश्नको नम्बर भिआइआई भिआइआई म गर्न गइरहेको छु। यो प्रश्न छ 16 पावर 1/4 इन्टु 1/8 पावर 4/3 ल, यो अरू अलिक यस्तै हो तर यो अलिक अलिक फरक प्याटर्न भएको। अब मैले अहिले भनेको थिएँ तिमीहरूलाई थाहा होला ए को पावर माइनस 1 भयो भने हामीले के गर्छौँ 1/a गर्छौँ, यदि 1/a को पावर माइनस 1 भयो भने के गर्छौँ हामी यसलाई माथि लाँदाखेरि ए मात्रै हुन्छ। त्यस्तै गरेर अब यो रेसिप्रोकललाई म मिलाउन गइरहेको छु, पहिला 16 पावर 1/4 यसो गर्ने पहिला इन्टु 1/8 माथि लान गइरहेँ मैले, भनेपछि 8 भयो यो, यो चाहिँ के छ प्लस छ नि, माथि जाँदा के हुन्छ माइनस, जस्तै अब 1/8 छ भने यो भने जस्तै यो 8 चाहिँ माइनस हुने भयो, र पावर कति छ यहाँ 4/3 प्लस छ नि, यो 4/3 प्लस पावर चाहिँ अब के भएर आउँछ माइनस भएर आयो, किन थाहा छ तिमीहरूलाई, यहाँ 1/8 थियो, 1/8 8 मैले माथि लगाएँ, माथि लगाएपछि यो प्लस 8 को पावर प्लस चाहिँ माथि भएर माइनस भएर आउँछ। त्यसकारण अब दुइटैलाई हामी बेस 2 मा लाने, एउटै एउटै बेसमा लाने, एउटै आधारमा लाने, भनेपछि 16 टुक्रा गरौँ 2 8 2 4 2 2, भनेपछि 2 को कति पावर भयो भने 16 हुँदो रहेछ, भनेपछि 2 को पावर 4 2 को पावर 4 भयो भने 16 हुँदैछ, यो 16 मैले 2 को पावर 4 लेखेँ, यो बाहिरको पावरलाई त्यत्तिकै सारेँ। अब 8 को कतिको पावर 2 को कतिको पावर 8 हुन्छ, भनेपछि 3, भनेपछि 2 को पावर 3 हुने, 8 भनेको 2 × 2 × 2, भनेपछि 2 को पावर 3, 2 को पावर 3 हुन्छ, भनेपछि 8 मैले के लेख्न पाएँ 2 को पावर 3 माइनस 4/3, यो प्लस छ यो माइनस छ। अब हाम्रो यो 2 को पावर 4 माथि छ, यो 1/4 तल छ, भनेपछि यो एक आपसमा क्यान्सलेस हुन्छ काटिन्छ, यो पनि काटियो, कति बाँकी बच्यो यहाँ हेर त, 2 को पावर 1 बच्यो यहाँ र यहाँ 2 को पावर माइनस 4 बच्यो, यो पनि अघिकै जस्तो फर्मुला लाग्ने भयो, अब यो पनि तिमीहरूले यो बुझिरहेछ होला है। अब अघि मैले सिकाएको थिएँ तिमीहरूलाई ए को पावर एम इन्टु ए को पावर एन भयो भने ए को पावर एम प्लस एन हुन्छ, यदि
ए को पावर एम इंटू ए को पावर माइनस एन भाई के सेम हो ए को पावर एम यहाँ माइनस भए पछि माइनस त्यस्तै गरेर यस्तै गरेर हेर त यहाँ टू लाई ए यो टू लाई ए को पावर माइनस एन गर्यो भने सेम तरिकाले टू को पावर वन माइनस फोर भयो. अब एक र चार चाहिँ घटाउनु पर्यो. जुन चाहिँ ठुलो छ नि ठुलोको साइन जे छ त्यो लेख्छौँ पहिला हामी टू को पावर माइनस. अब चारबाट एक घटाउँदा कति हुन्छ सबैले थाहा छ नि यो तिन. फेरि धेरै जस्तो भाइ बहिनीले टूको पावर माइनस थ्री भनेर उत्तर लेख्छन् यो होइन है. हामीले जहिले पनि उत्तर लेख्दाखेरि प्लसमा लेख्नुपर्ने हुन्छ. अब यसलाई माइनसलाई चाहिँ हामी के गर्छौँ तल लगेर प्लस बनाउँछौँ भनेपछि वान अपन टूको पावर थ्री. टूको पावर थ्री भने के हो त फेरि यसको टू इन्टू टू इन्टू टू तिनवटा टू हो ल. तिनवटा टू मल्टिप्लाई गर्दा के हुन्छ एट भनेपछि वान बाई एट ल. यो पनि भ्यायो. अब म भाइ बहिनीहरूलाई यस्तै गर्दै यो नम्बरको नम्बर नाइन आइएक्स नम्बरको हिसाब गर्न गइरहेको छु. यो पनि यस्तै टाइपको छ यस्तै हो. तिमीहरूले यो माथिको यो बुझ्यो भने यो पनि सजिलैसँग बुझ्छौ बुझ्न सकिन्छ. र यसको लागि आफूले पनि मैले गरेपछि आफ्नो कपीमा नि गर्दै जाऊ है ल. अब हेर त प्रश्न नम्बर नौ भनेको आइएक्स वान बाई वान ट्वेन्टी एट को पावर वान बाई सेभेन प्लस वान बाई सिक्सटी फोरको पावर वान बाई सिक्स. अब यसलाई पनि अघि मैले गरेको जस्तै यो तलपट्टि छ यसलाई मैले माथि लान्छु. माथि लाँदाखेरि यो वान ट्वेन्टी एटको पावर वान बाई सेभेन चाहिँ अब माइनस भएर आउँछ. अघि गरे जस्तै मैले अघि गरिसकेँ वान ट्वेन्टी एटको पावर माइनस वान बाई सेभेन यसो भएर आयो. यो प्लस प्लस सिक्सटी फोरको पावर माइनस वान बाई सिक्स भएर आयो. अघि मैले गरेको थिएँ नि वान बाई ए को पावर फोर छ भने हामीले के गर्छौँ ए को पावर माइनस फोर. यो तर हरलाई अंशमा लाँदाखेरि अथवा रेसिप्रोकल गर्दाखेरि साइन चाहिँ चेन्ज हुन्छ. यो प्लस थियो माथि माइनस आयो. त्यही तरिकाले यो वान ट्वेन्टी एट प्लस छ वान बाई सेभेन पावर र माथि जाँदाखेरि वान ट्वेन्टी एटको पावर माइनस वान बाई सेभेन आयो. यो अब यसलाई हामी फ्याक्टर गरेर टुक्रा गरेर वान ट्वेन्टी एट भनेको कति हुन्छ यसको फ्याक्टर पत्ता लगाउँ है त. वान ट्वेन्टी एट टू सिक्सटी फोर टू थर्टी टू टू सिक्सटिन टू एट टू फोर टू टू भनेपछि कतिवटा टू हुनु त वान टू थ्री फोर फाइभ सिक्स सेभेन भनेपछि टूको पावर सेभेन होल पावर वान बाई सेभेन टूको पावर सेभेन हुँदो रहेछ वान ट्वेन्टी एट भनेको. सिक्सटी फोर भनेको कति हुँदो रहेछ यहाँबाट खान वान टू थ्री फोर फाइभ सिक्स भनेपछि टूको पावर सिक्स होल पावर वान बाई सिक्स भनेको वान ट्वेन्टी एट भनेको टूको पावर सेभेन सिक्सटी फोर भनेको टूको पावर सिक्स. मैले यहाँ गरेर देखाएको छु तिमीले हेर्न सक्छौ. अब यो सेभेन माथि यो तल छ भने यी दुइटा एक आपसमा काटिन्छ यो पनि काटियो. यहाँ कति बाँकी बस्यो त टूको पावर माइनस वान प्लस टूको पावर माइनस वान. अब अघि मैले भनेको जस्तै यदि नेगेटिभ छ भने पोजिटिभ बनाउनु पऱ्यो भने यो के हुन्छ रेसिप्रोकल हुन्छ. यो माथि छ नि अहिले न्युमेरेटरमा अंशमा छ यो तल जान्छ. अब एक तल दुई भयो प्लस यो पनि एक तल दुई भयो. अब सामान्यतया जोड्दाखेरि हाफ हाफ वान हुन्छ तर त्यो बुझिएन भने तिमीहरूले के गर्न सक्छौ पहिला दुई एउटा कमन लियो यहाँ वान छ यहाँ पनि वान भयो वान प्लस वान कति भयो दुई टू भयो टू डिभाइड बाई टू. अब टू डिभाइड टू भनेपछि यसरी कट गर्ने वान आयो यो चाहिँ वान हाम्रो
यो माथिको हिसाबको समाधान अथवा सोलुसन हो. पहिला हामीले के गर्नु पर्यो, फर्स्टमा चाहिँ नेगेटिभ यो यसलाई माथि लाँदाखेरि पावर नेगेटिभ भयो, सेकेन्डमा यसको फ्याक्टरबाट पावर राखियो, थ यसमा चाहिँ यो काटेर बाँकी राखेको राखियो, यसमा नेगेटिभलाई पोजिटिभ बनाइयो र पोजिटिभ बनाइसकेपछि सोलुसन गरेर हामीले उत्तर निकाले. यो गरेपछि भाइ बहिनीहरूले नम्बर एकको अरू हिसाबहरू सहिलेसँग गर्न सकिन्छ है त. अब म तिमीहरूलाई यही हिसाबको यही पाठको नम्बर दुईमा अन्तर्गत त्यहाँ अलिकति रुट चिन्हहरू भएको छ त्यस्तो हिसाब गर्न गइरहेको छु है त. अब जहाँ चाहिँ लाग्छ त्यो पनि धेरै गाह्रो छैन, अब तिमीहरूले सहिलेसँग सिक्न सक्छौ. यो मैले सिकाएको राम्रोसँग ध्यान दिएर हेर है त. ल यहाँ धेरै भाइ बहिनीहरूले बुझिसक्नु भएको छ. अघि मैले दुईवटा क्वेसन सोद्धाखेरि अब राम भाइले राम्रो भन्नुभयो, अर्को भाइले राम्रो गर्नुभयो, जहाँ चाहिँ लाग्छ उहाँले राम्ररी बुझिसक्नु भएको छ. ल अब राम्रो लेख्नु है त, मसँग लेख्नुहोस्. नम्बर टूको आई 81 एक्स स्क्वायर वाई स्क्वायर सरल गर्नुहोस् भनेको छ. सरल गर्नुहोस् भनेको यसलाई साधारण रूपमा सानोभन्दा सानो रूपमा प्रस्तुत गर्ने हो. यो जति छ योभन्दा हाम्रो उत्तर एकदम सानो आउँछ है. अब सबभन्दा पहिला 81 फ्याक्टर गर्ने, 81 फ्याक्टर गर्ने सबभन्दा पहिला 81 फ्याक्टर कसरी गर्ने हेर. 81 पहिला 3 जान्छ यसलाई, 327 39 33 भनेपछि 81 फ्याक्टर कति भयो त 3 × 3 × 3 × 3 चारवटा भयो. भनेपछि यसलाई हामी के गर्न सक्छौँ, 3² यसरी गर्न सक्छौँ. भनेपछि 81 ठाउँमा हामीले के लेख्न सक्छौँ, 3² × 3² हेर है त. यो 3² × 3² एक्स स्क्वायर वाई स्क्वायर. अब धेरैलाई थाहा हुनुपर्ने हो यो रुट भनेको, रुट एक्सलाई हामीले यदि रुट हटाउनु पऱ्यो भने एक्सको पावर 1/2 गरिन्छ है. यदि रुट एक्सवाई छ भने यो हटाउनु पऱ्यो भने हामी के गर्छौँ, एक्सको पावर पनि 1/2, वाईको पावर 1/2 गर्छौँ. त्यस्तै गरेर यहाँ 1, 2, 3, 4 चारवटा टर्म छ. ल यो रुट हटाउनलाई के गर्छौँ हामी, 3² 1/2 एक्स स्क्वायर 1/2 वाई स्क्वायर 1/2. अब यो के गर्न सकिन्छ, यो माथिको 2 तलको 2, यो माथिको 2 तलको 2, 2 काटियो, कति बाँकी बच्यो त. अब 3 × 3 एक्स वाई कति आयो, 3 × 3 कति हुन्छ 9 भयो है. एक्सवाई भनेपछि यसको सरल गर्दाखेरि आउने उत्तर चाहिँ 9XY. पछि तिमीहरूले गर्दै गएपछि यो डाइरेक्ट पनि गर्न सकिन्छ हामीले, 81 स्क्वायर रुट 9, एक्स स्क्वायरको स्क्वायर रुट एक्स, वाई स्क्वायरको स्क्वायर रुट वाई गर्न सकिन्छ. तर अहिले मैले सजिलोको लागि दुई चार स्टेप अलि लामो गरिदिएको छु है त. अब यही हिसाबको यही अभ्यासको अलि फाँसा लाग्छ भाइ बहिनीहरूले यो सजिलोसँग बुझ्नुभयो होला होइन. अब मैले अर्को भी भी नम्बर गर्न गइरहेको छु, एक्सको पावर ए माइनस यो कति मसिनो रहेछ, ए माइनस बी माइनस सी नै होला है, ए माइनस बी माइनस सी इन्टु एक्सको पावर बी माइनस सी माइनस ए, एक्सको पावर बी माइनस सी माइनस ए इन्टु मैले एक्सको पावर सी माइनस ए माइनस बी, सी माइनस ए माइनस बी. ल अघि चाहिँ एउटा एउटा टर्म एउटा एउटा पावर थियो भने अहिले तिनवटा छ.
एउटा होस् दुईटा होस् तिनटा होस् यसमा फरकै छैन एउटै नियम हो अघि मैले सिकाए जस्तै ए को पावर एक्स ए को पावर वाई ए को पावर जेड तिनटा मल्टिप्लाई गर्दा के हुन्छ सबैको पावर जोड्नुपर्छ हामीले ए को पावर एक्स प्लस वाई प्लस जेड यो तिनटैको पावर जोडिन्छ यसमा पनि त्यस्तै हो यसको पावर यसको पावर यसको पावर सबैले हामी एड गर्ने जोड्ने एक्सको पावर ए माइनस बी माइनस सी प्लस बी माइनस सी माइनस ए प्लस सी माइनस ए माइनस बी ल एउटै बेसमा गयो एउटै आधारमा गयो तिनटै मल्टिप्लाई गर्दाखेरि यो फर्मुला अनुसार यसरी आयो भनेपछि हाम्रो दुईवटा प्लस र माइनस छ भने त्यो कट हुन्छ माइनस ए प्लस बी माइनस बी प्लस सी माइनस सी अब कति बाँकी बच्यो त एक्सको पावर माइनस सी माइनस ए माइनस बी यो बाँकी बच्यो यसलाई पनि हामी प्लस बनाउनु पर्छ है के कसरी प्लस बन्छ त पहिला एक्स पावर कमन लिने सी प्लस ए प्लस बी यसो गर्ने अब यो केही छैन भने यसलाई हामी वान भन्छौँ अब एक्सको पावर माइनस वान छ भने हामीले अघि भनेको थियौँ वान अपन एक्स हुन्छ त्यसलाई म के गर्छु वान अपन एक्सको पावर सी प्लस ए प्लस बी अलिक राम्रो देखिएन ल अब यसलाई म अझै अर्डर मिलाएर राखौँ न अब हाम्रो अङ्ग्रेजीमा चाहिँ के हुन्छ पहिला ए आउँछ अनि बी आउँछ सी होइन यति गर्दा पनि फरक पर्दैन तैपनि राम्रोको लागि अलिक हेर्दाखेरि क्लियर देख्नको लागि एक्सको पावर ए बी प्लस सी ए प्लस बी प्लस सी यो चाहिँ हाम्रो प्रश्न नम्बर पाँचको उत्तर हो अब भाइ बहिनीहरूलाई योभन्दा अलिक फरकको म प्रश्न नम्बर आठ गर्न गइरहेको छु अब यो पनि अहिलेको नियमअनुसार राम्रोसँग बुझ्यो भने यो पनि सहीसँग बुझ्छ गाह्रो छैन केही तर गणितमा के हुनु पऱ्यो ध्यान दिनु पऱ्यो लगाव हुनु पऱ्यो मिहिनेत हुनु पऱ्यो त्यो भयो नि सजिलोसँग गर्न सक्छौँ है हामी अब नम्बर एट वान बाई वान प्लस ए माइनस बी प्लस वान अपन वान प्लस एक्स बी माइनस ए ल यो पनि उस्तै छ अब यसलाई के पहिला के गरौँ त यसलाई ब्रेक गरौँ टुक्राउँ अघि मैले सिकाएको थिएँ नि ए को पावर एम प्लस एनलाई हामी ए को पावर एम इन्टु ए को पावर एन पनि गर्न सक्छौँ होइन त अब यस्तै ए को पावर एम माइनस एन छ भने के गर्न सक्छौँ ए को पावर एम इन्टु ए को पावर माइनस एन गर्न सक्छौँ त्यही रूपले एक्सको पावर ए एक्सको पावर माइनस बी गर्ने यसलाई यसलाई के गर्ने एक्सको पावर बी एक्सको पावर माइनस ए गर्ने अब अघि मैले भने नि यो माइनस छ पावर यसलाई प्लस बनाउनलाई तल जान्छ यो कसरी जान्छ त वान अपन वान प्लस एक्सको पावर ए अपन एक्सको पावर बी गयो यो तल गयो प्लस वान अपन वान प्लस एक्सको पावर बी अपन एक्सको पावर ए अघि भनेको थिएँ नि मैले एक्सको पावर माइनस वान छ भने वान बाई एक्स हुन्छ एक्सको पावर माइनस ए छ भने वान बाई एक्सको पावर ए हुन्छ त्यस्तै गरेर अब हेर त सबै प्लस आयो पहिला हामीले सबैलाई प्लस बनाउन सकियो भने हिसाब गर्न सजिलो हुन्छ अब यसमा वान अपन कमन कति आयो एक्सको पावर बी यसले यसलाई मल्टिप्लाई गर वान इन्टु एक्सको पावर बी प्लस एक्सको पावर ए यो सकियो अब यसमा जाउँ प्लस वान अपन एक्सको पावर ए प्लस एक्सको पावर बी यस्तै गरेर आउँछ यो अब यो रेसिप्रोकल गर्दा के हुन्छ यो एक्सको पावर बी माथि जान्छ अब उल्टिन्छ कि उल्टिएर कसरी आउँछ ए म माथि लेखेँ है यसको बाँकीको अब यतापट्टि लेखेँ मैले अब एक्सको पावर बी माथि गयो एक्सको पावर बी प्लस एक्सको पावर ए भयो यो उसको प्लस
एक्स को पावर ए भयो, एक्स को पावर ए प्लस एक्स को पावर बी भयो। अब दुईटा को एलसीएम लिऊ पहिला, कति आउँछ? एक्स को पावर बी प्लस एक्स को पावर ए आयो, दुईटाबाट सेम हो यो। माथि कति छ? एक्स को पावर बी प्लस एक्स को पावर ए, यो दुईटा सेम छ। सेम छ भने यो पुरै पुरै क्यान्सल हुन्छ। यो पुरै पुरै क्यान्सल भएको मतलब यो भनेको यसलाई यसले डिभाइड गरेको, यो माथिको अंशलाई हरले डिभाइड गरेको। यदि उही नम्बर छ, आठ छ, तल पनि आठ छ भने आठले आठलाई भाग गर्दा कति हुन्छ? एक हुन्छ, होइन? त्यस्तै गरेर यो पुरो सेम नम्बरले सेमलाई डिभाइड गर्दा एक उत्तर। ल भाइ बहिनी, हो आजको यो घातङ्कको पाठ आठको अभ्यास 8.1 को घातङ्कको एक नम्बर र दुई नम्बरको हिसाब मैले तिमीहरूलाई सिकाएँ। जहाँ सा लाग्छ यो हेरेर अरू यसमा भएका अरू पनि प्रश्नहरू सजिलैसँग गर्न सकिन्छ भन्ने मलाई लागेको छ। तिमीहरूले यो हेरेर राम्रोसँग घरमा पनि अध्ययन गर, प्र्याक्टिस गर, अनि नबुझेको कुरा बोलिस है त। ल हस् त, थ्याङ्क यू। ल त भाइ बहिनी, हो आज मैले कक्षा नौको को गणित अन्तर्गत बीजगणितमा भएको पेज नम्बर 81 को पाठ 8 अन्तर्गत घातङ्क भन्ने पाठ पढाउन गइरहेको छु। अब मैले यो पढाइसकेपछि तिमीहरूलाई घातङ्क सम्बन्धी सबै कुराहरू सजिलो लाग्नेछ र तिमीहरूले सजिलैसँग यसको सल्युसन पनि गर्न सक्नेछौ भन्ने मलाई लागेको छ। ल तिमीहरूले ध्यान दिएर हेर है त, ल म गर्न गइरहेको छु। सबैभन्दा पहिला गणितमा जहिले पनि घातङ्क भनेको के हो भने बुझ्नु पऱ्यो। यो बुझ्नुको लागि 2² छ भने यो 2 हामी पावर भन्छौँ र तलको 2 चाहिँ हामी बेस आधार भन्छौँ र योभन्दा अगाडि रहेको जुन चाहिँ चिज छ नि 1 यसलाई हामी चाहिँ कोएफिसिएन्ट अथवा गुणाङ्क भन्छौँ। र यो जानिसकेपछि मैले घातङ्क सम्बन्धी केही नियमहरू लेख्न गइरहेको छु जसले गर्दाखेरि तिमीहरूलाई घातङ्क सम्बन्धी हिसाबहरू गर्नलाई अलिकति सजिलो होला, राम्रो होला है त। घातङ्क सम्बन्धी नियमहरू नम्बर 1, कुनै पनि सेम बेस उस्तै आधार भएका नम्बरहरू अथवा टर्महरूलाई हामीले गुणन गर्दाखेरि तिनीहरूको पावर माथिको चाहिँ पावर चाहिँ जोड्छौँ हामी। जस्तै एक्जाम्पलको लागि ए इन्टु ए, जस्तै अब ए को पावर एम छ, यहाँ ए को पावर एन छ, यो दुईवटा गुणन गर्दाखेरि ए को पावर एम अनि मल्टिप्लाई गर्दाखेरि यहाँ पावर जोडिन्छ प्लस एन, ए को पावर एम इन्टु ए को पावर एन मल्टिप्लाई गर्दाखेरि गुणन गर्दाखेरि ए को पावर एम प्लस एन हुन्छ। यसको लागि हामी सानो उदाहरण पनि गर्न सक्छौँ, जस्तै 2² इन्टु 2³ गुणन गर्दाखेरि 2 को पावर 6 हुँदैन, बुझिराख राम्रोसँग। यो 2 भनेको 2 पावर 2 भनेको यो एम भयो, यो एन, यसलाई हामी कसरी गर्छौँ त, 2 पावर 2 प्लस 3 भनेपछि 2 पावर 5, एउटा नियम यो भयो। यो नियम अन्तर्गत मैले एउटा तिमीहरूलाई उदाहरण दिएँ। अर्को पनि हामीलाई चाहिन्छ, ए को पावर एम डिभाइडेड बाई ए को पावर एन छ भने हाम्रो के हुन्छ त, ए को पावर एम माइनस एन हुन्छ। यो पनि म तिमीहरूलाई उदाहरण दिन्छु, हेर 2 पावर 3 डिभाइडेड बाई 2 पावर 2 छ भने हामीले के गर्न सक्छौँ, 2 पावर 3 माइनस 2 भनेपछि माथि लगेपछि 2 पावर 3 माइनस 2 भनेको 2 पावर 1, त्यो भनेको 2 भने यो नियमसँग सम्बन्धित उदाहरण यो। यो नियमसँग सम्बन्धित यो भयो भने यो दोस्रोसँग सम्बन्धित यो भयो।
अब तेस्रो कुनै पनि अभिव्यञ्जकको यदि पावर चाहिँ 0 छ भने त्यो जहिले पनि 1 हुन्छ जहिले पनि 1 a को power 0 भए पनि 1 b को power 0 भए पनि 1 100 को power 0 भए पनि 1 1000 को power 0 भए पनि 1 जतिको नि power 0 भए पनि त्यो 1 हुन्छ त्यो पनि तिमीलाई म एउटा सान एक्जामपल गर्दै आउँछु 2 को power 0 2 को power 0 भनेको 2 को power 2 minus 2 को power 2 यस्तो हुन्छ यसलाई हामीले ब्रेक गर्दाखेरि अब यो मल्टिप्लाई गर्दाखेरि power add भयो ल यसलाई सेपरेसन गर्दा छुटाउँदाखेरि a को power यहाँ भने यस्तै यहाँ के हुन्छ त 2 को power 2 into 2 को power minus 2 हुन्छ 2 को power minus 2 लाई हामी तल ल्याउँ 2 को power 2 by 2 को power 2 भनेपछि यसलाई काट्दाखेरि 1 आयो भनेपछि कुनै पनि टर्म को पावर 0 छ भने जहिले पनि त्यो 1 हुन्छ अनि अर्को a को power minus 1 a को power minus 1 छ भने यसलाई माइनस लाई प्लस बनाउन नेगेटिभ लाई पोजिटिभ बनाउनलाई जहिले पनि रेसिप्रोकल गर्न पर्ने हुन्छ यो यहाँ माथि छ भने यसलाई हामी एक को तल ए गर्छौं यदि तल छ भने तल ए को पावर माइनस ए छ भने 1 छ भने यसलाई हामी माथि लाँदाखेरि ए को पावर 1 गर्छौं भनेपछि नेगेटिभ लाई पोजिटिभ बनाउन पर्यो भने त्यसलाई हामी रेसिप्रोकल मा राख्छौं माइनस ए को पावर माइनस 1 छ भने 1 / ए भयो र ए को 1 को पावर एक पावर माइनस 1 छ भने यो माथि लाँदाखेरि ए को पावर 1 हुन्छ र अर्को पनि हामीलाई आवश्यक पर्छ ए को पावर m n छ भने ए को पावर m n हुन्छ है भाइ बहिनी यो बुझिराख यो एकदम कन्फ्युजिङ फर्मुला हो यो धेरैले यो मिस्टेक गरिरहेको हुन्छ जस्तै एक्जामपलको लागि यो कहाँनिर विद्यार्थीहरूले यसलाई गल्ती गर्छन् भनेदेखि ए को पावर 2 गुणन ए को पावर 3 3 छ भने सरी यो होइन यो त मैले गल्ती पो गरेछु कि यो होइन सरी सरी ए को पावर 3 विद्यार्थीहरूले के गर्छन् भनेदेखि ए को पावर 2 ए को पावर 3 गर्दाखेरि मैले यो फर्मुला सिकाएँ उनीहरूले यो फर्मुला अनुसार के गर्छन् ए को पावर 2 3 गर्छन् हुँदाखेरि त यसो हेर्दाखेरि हो कि यस्तो देखिन्छ तर यो होइन किनभने यहाँ के छ दुइटाको बिचमा गुणन भइरहेको छ हामीले के गर्ने पनि हुन्छ यस्तो ए को पावर 2 इन्टु 3 ए को पावर 6 हुनुपर्ने हो तर धेरै जसो विद्यार्थीहरूले ए को पावर 2 को पावर 3 गर्दाखेरि ए को पावर 2 3 लेखेको पाइयो त्यो होइन कि ए को पावर 6 हुन्छ गुणन हुन्छ है त्यसमा अर्को 1/b को पावर m छ भने यस्तो छ भने हामी यसलाई के गर्छौँ छुट्टाएर माथिलाई अलगै तल अलगै जस्तै अब अंश र हर भन्छ यसलाई है न्युमेरेटर र डिनोमिनेटर यसलाई माथिकोलाई अंश तलकोलाई हर भनेपछि अंशमा ए को पावर एम हरमा पनि बी को पावर एम एउटै पावर छ भने छुट्टाएर लेख्न मिल्छ र छुट्टाएर राखेको छ भने त्यसलाई एउटैमा राख्न मिल्छ अब यसो गरिसकेपछि तिमीहरूलाई घातांक सम्बन्धी सामान्य नियमहरू अब आयो होला भन्ने मलाई लागेको छ मैले बुझेँ अब त्यसो भएपछि घातांक सम्बन्धी हिसाब गर्न म गइरहेको छु है त अब सबै रेडी हो नि त सबै तयार ल अब म कक्षा 9 को पेज नम्बर 83 पेज नम्बर 83 को अभ्यास 8.1 अथवा 8.1 को प्रश्नहरू गर्न गइरहेको छु तिमीहरू पनि ध्यान दिएर सुन अब मैले जति गरेको छु त्यो प्रश्नहरूबाट तिमीहरूले अरू धेरै गर्न सक्छौ पहिला ध्यान दिएर सुन है एक्सर्साइज अभ्यास 8.1 वान नम्बरको आई वान नम्बरको आईमा के दिएको छ 3 को पावर 4 इन्टु 3 को पावर माइनस 4 हेर है यो दुइटाको गुणन गरिरहेको छ 3 को पावर 4 इन्टु 3 को पावर माइनस 4 अब यहाँ के गर्ने त हामीले हेर त यो मैले अहिले लेखेको फर्मुला जस्तै भयो मैले लेखेको फर्मुला जस्तै भयो है ए को पावर एम इन्टु ए को पावर एन मैले के भनेको थिएँ तिमीहरूलाई ए को पावर
m plus n भनेको थियो कि न यसको पावर कति छ 3 को पावर 4 यसको पावर कति छ माइनस भनेपछि 3 को पावर 4 माइनस 4 भयो अब 4 र 4 के भयो एउटा प्लस छ अर्को माइनस छ दुईटा कट्यो कटेपछि 0 भयो 3 को पावर 0 भयो अघि मैले भनेको थिएँ भाइ बहिनीहरूलाई सम्झना होला अघि मैले भनेको थिएँ कुनै पनि नम्बरको अथवा कुनै पनि टर्मको पावर 0 भयो भने जहिले पनि 1 अघि मैले भनेको थिएँ तिमीहरूलाई a को पावर 0 को पनि 1 2 को पावर 0 को पनि 1 100 को पावर 0 पनि 1 1000 को पावर 0 को पनि 1 जतिको पनि पावर 0 1 हुन्छ भने यसको कति होला त सोलुसन भनेपछि 3 को पावर 0 भनेको 1 यो हाम्रो उत्तर हो यति सजिलो दिएको बनाएको मैले यो अब यो पछि तिमीहरूले यस्ता सम्बन्धी धेरै गर्न सक्छौ अब मलाई जहाँ चाहिँ लाग्छ भाइ बहिनीले यो राम्रोसँग बुझे होलान् र अब म अर्को यस्तै अर्को गर्न गइरहेको छु अब नम्बर 7 है त नम्बर सरी नम्बर 4 आइबी अब आइबी नम्बरको म गर्न गइरहेको छु 1 कै 7 स्क्वायर इन्टु 7 यहाँ 7 7 को पावर यहाँ 2 छ यसको पावर कति छ केही पनि देखेको छैन केही पनि छैन भने जहिले पनि 1 हुन्छ पावर जहिले पनि 1 है यहाँ दिएको छ भने त्यो भइहाल्यो दिएन भने जहिले पनि 1 लेख्ने अब के हुन्छ त हाम्रो 7 को पावर 2 प्लस 1 यो कसरी भएको यो हेर त मैले अघि भनेको थिएँ a को पावर m इन्टु a को पावर n भनेको a को पावर m प्लस n हुन्छ है भनेको थिएँ नि हो त्यस तरिकाले यो भनेको a को पावर m भयो यो भने a को पावर n भयो भनेपछि दुईटा मल्टिप्लाई गर्दाखेरि a को पावर m प्लस n भएको जस्तै गरेर 7 को पावर 2 प्लस 1 7 को पावर 3 ल 7 को पावर 3 भने कति हुन्छ 7 3 टाइम्स मल्टिप्लाई गर्ने 7 इन्टु 7 इन्टु 7 अब यसलाई मल्टिप्लाई गर 7 इन्टु 7 49 इन्टु 7 7 इन्टु 9 63 7 इन्टु 4 28 28 प्लस 6 कति हुन्छ 343 हाम्रो आन्सर चाहिँ 343 7 को पावर 2 इन्टु 7 हामीले सल्भ गर्दाखेरि हल गर्दाखेरि हामीले कति पायौँ 343 पायौँ यो चाहिँ हाम्रो चाहिएको उत्तर हो यो पनि भाइ बहिनीहरूले सजिलैसँग बुझे होला बुझेको छन् किन बुझ्न सकिन्छ हामीलाई यो फर्मुला आवश्यक हुन्छ र यो फर्मुला तपाईँले जान्नुभयो भने सजिलैसँग यो पनि बुझ्न सक्नुहुन्छ अब अर्को योभन्दा अलिक फरक किसिमको म गर्न गइरहेको छु अब कक्षा अब त्यही क्वेसनको त्यही प्रश्नको नम्बर भिआइआई भिआइआई म गर्न गइरहेको छु यो प्रश्न छ 16 को पावर 1 अपन 4 इन्टु 1 बाई 8 को पावर 4 बाई 3 ल यो अरू अहिले यस्तै हो तर यो अलिक अलिक फरक प्याटर्न भएको अब मैले अहिले भनेको थिएँ तिमीहरूलाई थाहा होला ए को पावर माइनस 1 भयो नि हामीले के गर्छौँ 1/a गर्छौँ यदि 1/a को पावर माइनस 1 भयो भने के गर्छौँ हामी यसलाई माथि लाँदाखेरि ए मात्रै हुन्छ त्यस्तै गरेर अब यो रेसिप्रोकललाई म मिलाउन गइरहेको छु पहिला 16 को पावर 1/4 यसो गर्ने पहिला इन्टु 1/8लाई माथि लान गइरहेँ मैले भनेपछि 8 भयो यो चाहिँ के छ प्लस छ नि माथि जाँदा के हुन्छ माइनस जस्तै अब 1/a छ भने यो भने जस्तै यो 8 चाहिँ माइनस हुने भयो र पावर कति छ यहाँ 4/3 प्लस छ नि यो 4/3 प्लस पावर चाहिँ अब के भएर आउँछ माइनस भएर आयो किन थाहा छ तिमीहरूलाई यहाँ 1/8 थियो 1/8 को 8लाई मैले माथि लगाएँ माथि लगाएपछि यो प्लस 8 को पावर प्लस चाहिँ माथि भएर माइनस भएर आउँछ त्यस कारण अब दुइटैलाई हामी बेस 2 लाने एउटै बेसमा लाने एउटै आधारमा लाने भनेपछि 16
टुक्रा गरौँ 2 8 2 4 2 2 भनेपछि 2 को कति पावर भयो नि 16 हुन रहेछ भनेपछि 2 को पावर 4 2 को पावर 4 भयो भने 16 हुन रहेछ यो 16 लाई मैले 2 को पावर 4 लेखे यो बाहिरको पावर लाई त्यतिकै सारे अब 8 को कतिको पावर 2 को कतिको पावर 8 हुन्छ भनेपछि 3 भनेपछि 2 को पावर 3 हुने 8 भनेको 2 × 2 × 2 भनेपछि 2 को पावर 3 2 को पावर 3 हुन्छ भनेपछि 8 लाई मैले के लेख्न पाए 2 को पावर 3 माइनस 4/3 यो प्लस छ यो माइनस छ अब हाम्रो यो 2 को पावर 4 माथि छ यो 1/4 तल छ भनेपछि यो एक आपसमा क्यान्सलेस हुन्छ काटिन्छ यो पनि काटियो कति बाँकी बच्यो यहाँ हेर त 2 को पावर 1 बच्यो यहाँ र यहाँ 2 को पावर -4 बच्यो यो पनि अघिकै जस्तो फर्मुला लाग्ने भयो अब यो पनि तिमीहरुले यो बुझिरा छ होला है अब अघि मैले सिकाएको थिएँ तिमीहरुलाई a को पावर m * a को पावर n भयो नि a को पावर m + n हुन्छ यदि a को पावर m * a को पावर -n भयो नि के हुन्छ त सेम हो a को पावर m यहाँ माइनस भएपछि माइनस यस्तै गरेर हेर त यहाँ 2 लाई a यो 2 लाई a को पावर -n गरे भने सेम तरिकाले 2 को पावर 1-4 भयो अब 1 र 4 चाहिँ घटाउनु पर्यो जुन चाहिँ ठुलो छ नि ठुलोको साइन जे छ त्यो लेख्छौ पहिला हामी 2 को पावर माइनस अब 4 बाट 1 घटाउँदा कति हुन्छ सबैले थाहा छ नि यो 3 फेरि धेरै जसो भाइबहिनीले 2 को पावर -3 भनेर उत्तर लेख्छन् यो हैन है हामीले जहिले पनि उत्तर लेख्दाखेरि प्लसमा लेख्नु पनि हुन्छ अब यसलाई माइनसलाई चाहिँ हामी के गर्छौ तल लगाएर प्लस बनाउँछौ भनेपछि 1/2 को पावर 3 2 को पावर 3 भने के हो त फेरि यसको 2 × 2 × 2 तीनटा 2 हो ल तीनटा 2 मल्टिप्लाई गर्दा के हुन्छ 8 भनेपछि 1/8 ल यो पनि भयो अब म भाइबहिनीहरुलाई यस्तै गर्दै यो नम्बरको नम्बर 9 ix नम्बरको हिसाब गर्न गइरहेको छु यो पनि यस्तै टाइपको छ यस्तै हो तिमीहरुले यो माथिको यो बुझ्यो भने यो पनि सजिलैसँग बुझ्छौ बुझ्न सकिन्छ र यसको लागि आफूले पनि मैले गरेपछि आफ्नो कपीमा नि गर्दै जाऊ है ल अब हेर त प्रश्न नम्बर 9 भनेको ix 1/128 को पावर 1/7 प्लस 1/64 को पावर 1/6 अब यसलाई पनि अघि मैले गरेको जस्तै यो तलपट्टि छ यसलाई मैले माथि लान्छु माथि लाँदाखेरि यो 128 को पावर 1/7 चाहिँ अब माइनस भएर आउँछ अघि गरे जस्तै मैले अघि गरिसकेँ 128 को पावर -1/7 यसो भएर आयो यो प्लस प्लस 64 को पावर -1/6 भएर आयो अघि मैले गरेको थिएँ नि 1/a को पावर 4 छ भने हामीले के गर्छौँ a को पावर -4 यो तर हरलाई अंशमा लाँदाखेरि अथवा रेसिप्रोकल गर्दाखेरि साइन चाहिँ चेन्ज हुन्छ यो प्लस थियो माथि माइनस आयो त्यही तरिकाले यो 128 प्लस छ 1/7 पावर र माथि लाँदाखेरि 128 को पावर -1/7 आयो यो अब यसलाई हामी फ्याक्टर गरेर टुक्रा गरेर 128 भनेको कति हुन्छ यसको फ्याक्टर पत्ता लगाउँ है त 128 2 64 2 32 2 16 2 8 2 4 2 2 भनेपछि कतिवटा 2 हुन्छ त 1 2 3 4 5 6 7 भनेपछि 2 को पावर 7
होल पावर 1/7 टूको पावर 7 होने 127 को 64 भनेको कति हुन्छ यहाँबाट गर्न 1 2 3 4 5 6 भनेपछि 2 को पावर 6 होल पावर 1/6 भनेको 128 भनेको 2 को पावर 7 64 भनेको 2 को पावर 6 मैले यहाँ देख गरेर देखाएको छु तिमीले हेर्न सक्छौ अब यो 7 माथि यो तल छ भने यी दुईटा एक आपसमा काटिन्छ यो पनि काटियो यहाँ कति बाँकी बच्यो त 2 को पावर माइनस 1 प्लस 2 को पावर माइनस 1 अब अघि मैले भनेको जस्तै यदि नेगेटिभ छ भने पोजिटिभ बनाउनु पर्यो भने यो के हुन्छ रेसिप्रोकल हुन्छ यो माथि छ नि एल्युमिनेटरमा अंशमा छ यो तल जान्छ अब एक तल दुई भयो प्लस यो पनि एक तल दुई भयो अब सामान्यतया जोड्दाखेरि हाफ हाफ वान हुन्छ तर त्यो बुझिएन भने तिमीहरूले के गर्न सक्छौ पहिला दुई एउटा कमन लियो यहाँ वान छ यहाँ पनि वान भयो वान प्लस वान कति भयो दुई टू भयो टू डिभाइड बाई टू अब टू डिभाइड टू भनेपछि यसरी कट गर्ने वान आयो यो चाहिँ वान हाम्रो यो माथिको हिसाबको समाधान अथवा सोलुसन हो पहिला हामीले के गर्नु पर्यो फर्स्टमा चाहिँ नेगेटिभ यो यसलाई माथि लाँदाखेरि पावर नेगेटिभ भयो सेकेन्डमा यसको फ्याक्टरबाट पावर राखियो थ यसमा चाहिँ यो काटेर बाँकी राखेको राखियो यसमा नेगेटिभलाई पोजिटिभ बनाइयो र पोजिटिभ बनाइसकेपछि सोल्युसन गरेर हामीले उत्तर निकाले यो गरेपछि भाइ बहिनीहरूले नम्बर एकको अरू हिसाबहरू सहिलेसँग गर्न सकिन्छ है त अब म तिमीहरूलाई यही हिसाबको यही पाठको नम्बर दुईमा अन्तर्गत त्यहाँ अलिकति रुट चिन्हहरू भएको छ त्यस्तो हिसाब गर्न गइरहेको छु है त अब जहाँ चाहिँ लाग्छ त्यो पनि धेरै गाह्रो छैन अब तिमीहरूले सहिलेसँग सिक्न सक्छौ यो मैले सिकाएको राम्रोसँग ध्यान दिएर हेर है त ल यहाँ धेरै भाइ बहिनीहरूले बुझिसक्नु भएको छ अघि मैले दुईवटा क्वेसन सोद्धाखेरि अब राम भाइले राम्रो भन्नुभयो अर्को भाइले राम्रो गर्नुभयो जहाँ चाहिँ लाग्छ उहाँले राम्ररी बुझिसक्नु भएको छ ल अब राम्रो लेख्नु है त मसँग लेख्नुहोस् नम्बर टूको आई 81 एक्स स्क्वायर वाई स्क्वायर सरल गर्नुहोस् भनेको छ सरल गर्नुहोस् भनेको यसलाई साधारण रूपमा सानोभन्दा सानो रूपमा प्रस्तुत गर्ने हो यो जति छ योभन्दा हाम्रो उत्तर एकदम सानो आउँछ है अब सबभन्दा पहिला 81लाई फ्याक्टर गर्ने 81लाई फ्याक्टर गर्ने सबभन्दा पहिला 81लाई फ्याक्टर कसरी गर्ने हेर 81 पहिला 3ले जान्छ यसलाई 327 39 33 भनेपछि 81को फ्याक्टर कति भयो त 3 × 3 × 3 × 3 चारवटा भयो भनेपछि यसलाई हामी के गर्न सक्छौँ 3² यसरी गर्न सक्छौँ भनेपछि 81को ठाउँमा हामीले के लेख्न सक्नेछौँ 3² × 3² हेर है त यो 3² × 3² एक्स स्क्वायर वाई स्क्वायर अब धेरैलाई थाहा हुनुपर्ने हो यो रुट भनेको रुट एक्सलाई हामीले यदि रुट हटाउनु पऱ्यो भने एक्सको पावर 1/2 गरिन्छ है यदि रुट एक्सवाई छ भने यो हटाउनु पऱ्यो भने हामी के गर्छौँ एक्सको पावर पनि 1/2 वाईको पावर 1/2 गर्छौँ त्यस्तै गरेर यहाँ 1 2 3 4 चारवटा टर्म छ ल यो रुट हटाउनलाई के गर्छौँ हामी 3 को पावर 2 1/2 एक्स स्क्वायर 1/2 वाई स्क्वायर 1/2 अब यो के गर्न सकिन्छ यो माथिको 2 तलको 2 यो माथिको 2 तलको 2 2 2 2 2 काटियो कति बाँकी बच्यो त अब 3 × 3 XY कति आयो 3 × 3 कति हुन्छ 9 भयो है XY भनेपछि यसको सरल गर्दाखेरि आउने उत्तर चाहिँ 9XY
पछि तिमीहरूले गर्दै गएपछि यो डायरी पनि गर्न सकिन्छ हामीले. 81 को स्क्वायर रुट 9, एक्स स्क्वायरको स्क्वायर रुट एक्स, वाई स्क्वायरको स्क्वायर रुट वाई गर्न सकिन्छ. तर अहिले मैले सजिलोको लागि दुई चार स्टेप अलि लामो गरिदिएको छु है त. अब यही हिसाब यही अभ्यासको अलिक फाँसा लाग्छ सजिलो छ, भाइ बहिनीहरूले यो सजिलोसँग बुझ्नुभयो होला होइन. अब मैले अर्को भी भी नम्बर गर्न गइरहेको छु. एक्सको पावर ए माइनस कति, यो कति मसिनो छ, ए माइनस बी माइनस सी नै होला है. ए माइनस बी माइनस सी इन्टु एक्सको पावर बी माइनस सी माइनस ए, एक्सको पावर बी माइनस सी माइनस ए इन्टु मैले एक्सको पावर सी माइनस ए माइनस बी, सी माइनस ए माइनस बी. ल अघि चाहिँ एउटा एउटा टर्म एउटा एउटा पावर थियो भने अहिले तिनवटा तिनवटा छ, एउटा होस् दुईवटा होस् तिनवटा होस् यसमा फरकै छैन, एउटै नियम हो. अघि मैले सिकाए जस्तै एको पावर एक्स, एको पावर वाई, एको पावर जेड, तिनवटा मल्टिप्लाई गर्दा के हुन्छ, सबैको पावर जोड्नुपर्छ हामीले. एको पावर एक्स प्लस वाई प्लस जेड, यो तिनवटाको पावर जोडिन्छ. यसमा पनि त्यस्तै हो, यसको पावर यसको पावर यसको पावर सबैले हामी एड गर्ने जोड्ने. एक्सको पावर ए माइनस बी माइनस सी प्लस बी माइनस सी माइनस ए प्लस सी माइनस ए माइनस बी. ल एउटै बेसमा गयो, एउटै आधारमा गयो, तिनटै मल्टिप्लाई गर्दाखेरि यो फर्मुला अनुसार यसरी आयो. भनेपछि हाम्रो दुईवटा प्लस र माइनस छ भने त्यो कट हुन्छ, माइनस ए प्लस ए, प्लस बी माइनस बी, प्लस सी माइनस सी. अब कति बाँकी बच्यो त, एक्सको पावर माइनस सी माइनस ए माइनस बी, यो बाँकी बच्यो. यसलाई पनि हामी प्लस बनाउनु पर्छ है. के कसरी प्लस बन्छ त, पहिला एक्स पावर कमन लिने, सी प्लस ए प्लस बी यसो गर्ने. अब यो केही छैन भने यसलाई हामी वान भन्छौँ. अब एक्सको पावर माइनस वान छ भने हामीले अघि भनेको थियौँ वान अपन एक्स हुन्छ, त्यसलाई म के गर्छु, वान अपन एक्सको पावर सी प्लस ए प्लस बी. अलिकति राम्रो देखिएन ल. अब यसलाई म अझै अर्डर मिलाएर राखौँ न. अब हाम्रो अङ्ग्रेजीमा चाहिँ के हुन्छ, पहिला ए आउँछ अनि बी आउँछ सी होइन. यति गर्दा पनि फरक पर्दैन, तैपनि राम्रोको लागि अलिक हेर्दाखेरि क्लियर देख्नुको लागि एक्सको पावर ए बी प्लस सी, ए प्लस बी प्लस सी. यो चाहिँ हाम्रो प्रश्न नम्बर 5 को उत्तर हो. अब भाइ बहिनीहरूलाई योभन्दा अलिक फरकको म प्रश्न नम्बर 8 गर्न गइरहेको छु. अब यो पनि अहिलेको नियमअनुसार राम्रोसँग बुझ्यो भने यो पनि सजिलोसँग बुझ्छ, गाह्रो छैन केही. तर गणितमा के हुनु पऱ्यो, ध्यान दिनु पऱ्यो, लगाव हुनु पऱ्यो, मिहिनेत हुनु पऱ्यो, त्यो भयो नि सजिलोसँग गर्न सक्छौँ है हामी. अब नम्बर 8, 1/1 प्लस ए माइनस बी प्लस 1/1 प्लस एक्स बी माइनस ए. ल यो पनि उस्तै छ. अब यसलाई के पहिला के गरौँ त, यसलाई ब्रेक गरौँ टुक्रौँ. अघि मैले सिकाएको थिएँ नि एको पावर एम प्लस एनलाई हामी एको पावर एम इन्टु एको पावर एन पनि गर्न सक्छौँ होइन त. अब यस्तै एको पावर एम माइनस एन छ भने के गर्न सक्छौँ, एको पावर एम इन्टु एको पावर माइनस एन गर्न सक्छौँ. त्यही रूपले एक्सको पावर ए एक्सको पावर माइनस बी गर्ने, यसलाई यसलाई के गर्ने, एक्सको पावर बी एक्सको पावर माइनस ए गर्ने. अब अघि मैले भने नि यो माइनस छ पावर, यसलाई प्लस बनाउनलाई तल जान्छ. यो कसरी जान्छ त, 1/1 प्लस एक्सको पावर ए अपन एक्सको पावर बी गयो, यो तल गयो, प्लस
1 upon 1 plus x to the power b upon x to the power e. I have said that x to the power minus 1 is 1 by x. X to the power minus e is 1 by x to the power e. That's the same. Now, here is the plus. पहिला हामीले सबैलाई प्लस बनाउन सकियो भने हिसाब गर्न सजिलो हुन्छ अब यसमा 1 अपन कमन कति आयो x को पावर b यसले यसलाई मल्टिप्लाई गर 1 into x को पावर b प्लस x को पावर a यो सकियो अब यसमा जाऊ प्लस 1 अपन x को पावर a प्लस x को पावर बी यस्तै गरेर आउँछ यो अब यो रेसिप्रोकल गर्दा के हुन्छ यो x को पावर बी माथि जान्छ अब उल्टिन्छ के उल्टेर कसरी आउँछ म माथि लेखे है यसको बाँकी रहेको अब यतापट लेखे मैले अब x को पावर बी माथि गयो x को पावर बी प्लस x को पावर ए भयो यो उसको प्लस x को पावर a भयो x को पावर a प्लस x को पावर b भयो अब दुईटैको एलसीएम लिऊ पहिला कति आउँछ x को पावर b प्लस x को पावर a आयो दुईटाबाट सेम हो यो माथि कति छ x को पावर b प्लस x को पावर a यो दुईटै सेम छ भने यो पुरै क्यान्सल हुन्छ यो पुरै क्यान्सल भएको मतलब यो भनेको एलएलाई एलले डिवाइड गरेको यो माथिको अंशलाई हरले डिवाइड गरेको यदि उही नम्बर छ 8 छ तल पनि 8 छ भने 8 ले 8 लाई भाग गर्दा कति हुन्छ 1 हुन्छ हैन त्यस्तै गरेर यो पुरै सेम नम्बरले सेमलाई डिवाइड गर्दा 1 उत्तर ल भाइ बहिनी हो आजको यो घातांकको पाठ 8 को अभ्यास 8.1 को घातांकको एक नम्बर र दुई नम्बरको हिसाब मैले तिमीहरूलाई सिकाएँ जहाँसम्म लाग्छ यो हेरेर अरु यसमा भएका अरु पनि प्रश्नहरू सजिलैसँग गर्न सकिन्छ भन्ने मलाई लागेको छ तिमीहरूले यो हेरेर राम्रोसँग घरमा पनि अध्ययन गर र प्र्याक्टिस गर अनि नबुझेको कुरा बोली सोध है त लास्ट थ्याङ्क यू सबैजना कक्षा 9 मा अध्ययन गर्ने भाइ बहिनीहरूलाई मेरो तर्फबाट शुभकामना तपाईहरुले गणितमा राम्रो गर्नु होला राम्रो गर्नुहोस् भन्नेको साथसाथै त्यो गर्नको लागि मैले चाहिँ फेरि आज पनि तपाईहरुले अब घातांक युक्त समीकरण एक्सपोनेन्सियल इक्वेसन पढ्न गइरहेको छौ यसको लागि पनि सामान्य दुईटा फर्मुला छ म पहिला त्यो फर्मुलामा एक्सप्लेन गर्छु फर्मुला में तब यार लाई डिस्कस कर चु तेज पची हमी एक्सरसाइज तेरे जम लाई था लसु एरोसी था पहला नंबर एक्स को पावर ए एक्स को पावर बी कुनै पनि एक्सप्रेशन को बेस सेम छ र यसरी इक्वल साइन दिएको छ भने हामीले पावर पावर इक्वल देखाउन सक्छौ जस्तै एग्जांपल को लागि एक्स को पावर ए इक्वल्स एक्स को पावर बी लाई हामीले सोल्भ गर्दाखेरि ए इक्वल्स टु बी लेख्न मिल्छ किनभने बेस चाहिँ एक्स एक्स इक्वल छ यदि बेस बेस इक्वल भयो भने यो पावर पावर पनि इक्वल हुन्छ अब यसको लागि एउटा एक्जाम्पल 2 को पावर एक्स 2 को पावर 3 यहाँ दुईटैमा बेस के छ त यसको लागि एक्जाम्पल हो यो दुईटैको बेस 2 छ भने हामीले यसबाट आउने उत्तर के हुन सक्छ x बराबर 3 x इक्वल्स टु 3 हुन्छ किनभने बेस बेस सेम भयो नि पावर पावर इक्वल हुन्छ यसको नम्बर 1 को फर्मुला भाइ बहिनीहरुले बुझ्नु भयो होला अब नम्बर 2 को फर्मुला यसकै कन्भर्स यसको ठ्याक्कै उल्टो हो a को पावर x b को पावर पनि x छ भने यसमा चाहिँ के भयो पावर पावर इक्वल भयो दुईटैको पावर x छ अघि दुईटैको बेस इक्वल थियो पावर पावर इक्वल भयो अब दुईटैको बेस इक्वल छ भने सरी पावर इक्वल छ भने
यहाँ पनि बेस बेसिकल हुन्छ यहाँ बेस ए छ यहाँ बी बी छ भनेपछि हामीले ए इक्वल्स टु बी लिन सक्छौँ अघि बेस बेसिकल थियो पावर पावर इक्वल भयो अब पावर पावर इक्वल भएको खण्डमा पावर पावर इक्वल भएको कन्डिसनमा हामी के लेख्न सक्छौँ बेस बेस इक्वल हुनसक्छ र यसको लागि एक्जाम्पल टुको पावर एक्स सरी टुको पावर थ्री एक्सको पावर थ्री यहाँ दुवैको पावर चाहिँ के छ थ्री छ यहाँ बेस यहाँ टू छ यहाँ एक्स छ दुइटै अभिव्यञ्जकहरू दुइटै अभिव्यञ्जकहरूको पावर इक्वल छ भने बेस पनि इक्वल हुन्छ भन्ने कुरा इट देयरफोर टू इक्वल्स टू एक्स यसमा चाहिँ के भयो टू इक्वल्स टू एक्स भयो यहाँ हामीले बुझ्नुपर्ने कुरा बेस इक्वल छ भने पावर इक्वल हुन्छ र पावर इक्वल छ भने बेस इक्वल हुन्छ अब तिमीहरूले यो भाइ बहिनीहरूले बुझ्छौ होला यो अब यो सम्बन्धित म एउटा सानो उदाहरण गर्छु यसले गर्दाखेरि यो बुझ्न अलिक सपोर्ट हुन्छ हामीलाई टुको पावर एक्स इक्वल्स टु 32 यसलाई परीक्षामा के भनिन्छ हल गर भने हुन्छ हल गर अथवा इङ्ग्लिसमा भन्दाखेरि सल्भ इङ्ग्लिसमा सल्भ भनिन्छ र नेपालीमा हल गर भनिन्छ हल गर टुको पावर एक्स इक्वल्स टु 32 यसलाई यदि यहाँ पहिला हामीले हिसाब गर्दाखेरि इक्वल्स साइन लेख्थ्यौँ भने अब इक्वल्स र अर दुवै लेख्ने गरिन्छ नेपालीमा अथवा सर्टकटमा वा अथवा अर यो तिनवटा मध्ये जुन लेखे पनि हुन्छ तिमीहरूलाई अर लेख्न सक्यो भने अर लेख्नु वा लेख्न सक्यो भने वा अथवा लेख्न सक्यो भने अथवा म चाहिँ अर लेखेर सिकाउँछु सोलुसन टुको पावर एक्स इक्वल्स टु 32 अब 32 फ्याक्टर गरेर निकाल्ने 32 फ्याक्टर कति हुन्छ 32 भनेको 216 28 24 22 भनेपछि 1 2 3 4 5 टुको पावर कति हुन्छ टुको पावर 5 अर टुको पावर एक्स टुको पावर 5 अब यहाँ के भयो कुन फर्मुलासँग रिलेटेड भयो यो फर्मुला नम्बर 1 बेस बेस सेम भएपछि पावर पावर इक्वल हुन्छ भनेपछि देयरफोर एक्स इक्वल्स टु 5 किनभने बिकज एक्सको पावर ए एक्सको पावर बीमा मैले अहिले के लेखेको थिएँ ए इक्वल्स टु बी दुवैको बेस सेम छ भने पावर इक्वल हुन्छ यो चाहिँ एउटा कुरा भयो अब अर्को यो मलाई जहाँ चाहिँ लाग्छ यो भाइ बहिनीहरूले बुझ्नुभयो होला यो हिसाब मिल्यो कि मिलेन भनेर हामीले जाँच पनि पर्ने हुन्छ यो एक्सर्साइजमा हल गर र जाँच पनि भनेको हुनाले म एउटा जाँचेर पनि देखाउँछु मैले गरेको एन्सर राइट छ कि छैन यो हिसाब हामीले निकालेको उत्तर ठिक छ कि छैन जाँच पनि पर्ने हुन्छ अब जाँच्न यो हाम्रो एन्सर राइट छ कि छैन कहिले कहिले परीक्षामा हल गर्नुहोस् र जाँच्नुहोस् भने हुन्छ अब जाँचेको अथवा चेक्ड इङ्ग्लिसमा चेक्ड भन्ने अब हाम्रो क्वेसन के थियो 2x इक्वल्स टु 32 एक्सको भ्यालु कति आएको छ 5 भनेपछि जहाँ एक्स छ त्यसको ठाउँमा 5 हाल्ने अर टुको पावर 5 इक्वल्स टु 32 अर टुको पावर 5 भनेको 32 अब 32 इक्वल्स 32 आयो होइन दुवैतिर बराबर आएको मतलब के भयो त यो भनेको मतलब हाम्रो उत्तर सही रहेछ हामीले गरेको हिसाब ठिक रहेछ भन्ने कुरा देन यो यसलाई ट्रु भनौँ लास्टमा यो जाँचिसकेपछि देयरफोर एक्स इक्वल्स टु 5 भनेर तल लेखे पनि हुन्छ यो चाहिँ एउटा मैले भाइ बहिनीहरूलाई सपोर्टिभ एक्जाम्पल यसको लागि आवश्यक पर्ने एक्जाम्पल दिएँ अब यस्तै एउटा गर्छु अनि हामी डाइरेक्ट एक्सर्साइजमा जान्छौँ प्लस टुको पावर एक्स प्लस टु इक्वल्स टु 5 सल्भ एन्ड चेक अथवा हल गर र जाँच भनेको हुन्छ यसमा पनि हिजो मैले सिकाएको जस्तो प्याटर्न युज गर्ने फर्मुला युज गर्ने
2x plus 2 equals to 5. भनेको 2 को पावर x plus 2 को पावर x plus 2 equals to 5. अब हिजो मैले सिकाएको थिएँ भाइ बहिनीहरूलाई याद छ कि छैन, a को पावर m plus n छ भने a को पावर m into a को पावर n लेख्न मिल्छ भनेको थिएँ मैले, हैन? अब यहाँ मैले के गर्छु, 2 को पावर x plus 2 लाई 2 को पावर m into 2 को पावर n अनुसार ब्रेक गर्न गइरहेछु है. अथवा हामीले or लेखे पनि भयो, वा लेखे पनि भयो, अथवा लेखे पनि भयो. मैले अथवा or लेखे, 2 को पावर x plus 2 को पावर x into 2 को पावर 2 equals to 5. अब दुईटै मध्येबाट यहाँ पनि 2 को पावर x छ, यहाँ पनि 2 को पावर x छ, एउटा चाहिँ हामी बाहिर कमन लिने. यो चाहिँ कसरी आगो मैले भन्नु नपर्ला. or 2 को पावर x कमन लिऊ, यहाँ कति बाहिर बच्यो, 2 को पावर x divided by 2 को पावर x कति हुन्छ, 1 डिवाइड गरेको यो. अब यहाँ चाहिँ 2 को पावर 2 equals to 5, यसले यसलाई डिवाइड गर्दा 1 भयो, यसले यसलाई डिवाइड गर्दा यो क्यान्सल भयो, यो बाहिर बच्यो. or 2 को पावर x equals to 1 plus 2 स्क्वायर भनेको 4 equals to 5. or 2 को पावर x into 1 plus 4, 5. अब dividing both side 5, दुबै तिर 5 ले भाग गर्ने, 2 को पावर x 5 by 5 भनेको मैले के गरेको, दुबै तिर 5 ले भाग गरेको. or 2 को पावर x equals to 1. यो भन्दा पहिला हामीले हिजो गरेको छ एउटा हिसाब, कुनै पनि नम्बर को पावर 0 भयो भने 1, हाम्रो बेस कति छ 2, यसलाई 2 मा ल्याउनलाई के गर्न पर्छ, 2 को पावर x 2 को पावर 0. हाम्रो यो फर्मुला अनुसार जान पर्यो नि त, बेस सेम बनाउनलाई यहाँ 1 छ, 1 भने कति भयो त 2 को पावर 0, यहाँ सेम यहाँ 3 भएको भए देखिन हामीले 3 को पावर 0 लेख्थ्यौं, 4 भएको भए देखिन 4 को पावर 0 लेख्थ्यौं, तर 2 भएको हुनाले त्यो बेस मिलाउनलाई 2 को पावर 0 लेख्यौं. यहाँ अघि गरे जस्तै बेस बेस सेम छ भने अब त्यसलाई हामी सल्भ गर्दाखेरि पावर इक्वल लेख्छौँ, देयरफोर एक्स इक्वल्स टु 0 उत्तर एन्सर. र यो मिल्यो कि मिलेन चेक गर्न पनि हामी सक्छौँ, एक्सको भ्यालु एक्सको ठाउँमा 0 राखिदिउँ, 2 को पावर 0, 2 को पावर 0 प्लस 2, 2 को पावर 0 भनेको 1, 2 को पावर 2 भनेको 4, 1 प्लस 4 5. त्यसरी चेक गर्न पनि हुने परे हुन्छ हामीले. ल यो गरेपछि म भाइ बहिनीहरूले यो बुझ्नुभयो भन्दै अब यसको हेल्पबाट म अभ्यास गर्न गइरहेको छु, अभ्यास 8.2. अब अभ्यास 8.2 पेज नम्बर 86, पेज नम्बर 86 को अभ्यास 8.2 मा के भनेको छ, प्रश्न हल गर्नुहोस् र जान्नुहोस्. यहाँ मैले अङ्ग्रेजीमा लेखिदिएँ, अब भाइ बहिनीहरूलाई अलिकति अङ्ग्रेजी पनि बुझ्नु होला भनेर, सल्भ एन्ड चेक. अब यहाँ जति पनि हामीले एन्सर निकाल्छौँ, उत्तर निकालेपछि त्यो उत्तर सही छ कि छैन भन्ने कुरा हामीले जाँचेर पनि हेर्नुपर्ने हुन्छ. नम्बर वानमा 3 को पावर एक्स इक्वल्स 81, यो एकदम सजिलो सजिलो प्रश्न म गर गइरहेको छु. सोल्युसन 3 को पावर एक्स इक्वल्स टु 81, अर 3 को पावर एक्स भनेको 81 भनेको 3 को कति फ्याक्टर होला, 81, 327, 3933 भनेको 3 को पावर 5 4 हुन रहेछ, 3 को पावर 4. अघि गरेको जस्तै बेस सेम छ भने पावर इक्वल, देयरफोर एक्स इक्वल्स टु 4. अब यो आधा काम भयो हाम्रो, हल गर्नुहोस् भन्यो, हल गरियो, अनि अर्को के भनेको छ, जाँच्नुहोस् भनेको छ. त्यो जाँच्नुहोस् भनेको मतलब यो हामीले गरेको उत्तर ठिक छ कि छैन जाँचेर हेर्नु पऱ्यो. अब जाँचेको थ्री को पावर एक्स इक्वल्स टु 81, 3 को पावर एक्स भनेको 3 को पावर 4 81, अर 81 इक्वल्स टु 81, दुवैतिर 81 आयो, दुवैतिर बराबर आयो, यो भनेको अर्थ हाम्रो हिसाबको उत्तर सही रहेछ, यो ट्रु भयो, देयरफोर एक्स इक्वल्स टु 4 चाहिँ हाम्रो उत्तर भयो. यदि यो दुवैतिर बराबर नआएकोदेखि
गलत हुन्थ्यो र हामीले के भन्न सक्थ्यौँ हामीले माथि गरेको हिसाब रङ रहेछ बिग्रेको रहेछ भने हामीले थाहा पाउन सक्थ्यौँ त्यसकारण हामीले हिसाब गर्दाखेरि राम्रोसँग एकदम ध्यानपूर्वक फर्मुला लगाउँदै अनि कतिपय भाइ बहिनीले यो फ्याक्टर गर्न नि रङ गरिरहेको हुन्छन् त्यो फ्याक्टर राम्रो निकाल्दै गर्नुपर्ने हुन्छ यो गरिसकेपछि भाइ बहिनीहरूले योभन्दा अलिकति फरक किसिमको हिसाब पनि गर्न सक्नुहुन्छ भने मलाई लागिरहेको छ र म अब म यो अनुसार नम्बर पाँचमा जान्छु अब अलिक फरक नम्बर पाँच पनि त्यही हो समस्या हल गर र जाँच पाँच नम्बरको प्रश्न छ थ्रीको पावर एक्स प्लस वान प्लस थ्री एक्स हन्ड्रेड एट यो यसमा पनि अघि मैले सिकाए जस्तै थ्रीको पावर एक्स प्लस वानलाई पहिला सोल्युसन लेखौँ अथवा समाधान थ्री एक्स प्लस वान यो माथिको प्रश्न भयो यो मैले समाधानको लागि सारेको यसलाई ब्रेक गर्ने अब ब्रेक गर्दाखेरि के हुन्छ टुक्रा हुँदाखेरि थ्रीको पावर एक्स इन्टु थ्रीको पावर वान यो ब्रेक गर्दाखेरि अघि मैले भनिसकेँ भाइ बहिनीहरूलाई एको पावर एम प्लस एन भनेको एको पावर एम इन्टु एको पावर एन हुन्छ त्यस्तै गरेर थ्रीको पावर एक्स प्लस वान चाहिँ थ्रीको पावर एक्स इन्टु थ्रीको पावर वान प्लस थ्रीको पावर एक्स इक्वल्स टु हन्ड्रेड एट अब यहाँ पनि थ्रीको पावर एक्स छ यहाँ पनि थ्रीको पावर एक्स छ भनेपछि यी दुइटाबाट कमन लिन सकिन्छ हामीले कमन लिँदा के हुन्छ त थ्रीको पावर एक्स कमन लियो भनेको मतलब थ्रीको पावर एक्सले थ्रीको पावर एक्सलाई डिभाइड गर्यो भने भाग गर्यो भने यहाँ कति भाइ बन्छ जस्तै अब थ्रीको पावर एक्स डिवाइड इन्टु थ्री छ यसलाई थ्रीको पावर एक्सले डिभाइड गर्यो भने यो र यो कट्यो कति भाइ बच्यो थ्री यहाँ थ्री लेख्ने अब यसले यसलाई डिभाइड गर्दाखेरि त वान भइहाल्छ हन्ड्रेड एट अर थ्रीको पावर एक्स अब यो दुइटा जोड्नु पऱ्यो थ्री प्लस वान फोर इक्वल्स टु हन्ड्रेड एट यसपछि यो फोरले यसलाई डिभाइड गर्ने थ्रीको पावर एक्स इक्वल्स टु हन्ड्रेड एट डिभाइडेड बाई फोर भनेपछि हन्ड्रेड एटलाई फोरले डिभाइड गरौँ अब कतिपट्टि जान्छ त अब क्यालकुलेट थियो नि भाइ बहिनी सहिले चाहिँ गर्नु सक्नुहुन्छ होइन अर थ्रीको पावर एक्स फोर टू जा एट ट्वेन्टी एट फोर सेभेन ट्वेन्टी एट भनेपछि ट्वेन्टी सेभेन टाइम्स जान्दछ हन्ड्रेड एटलाई फोरले डिभाइड गर्दाखेरि ट्वेन्टी सेभेन टाइम जाँदछ अब हाम्रो काम के भयो त यहाँ थ्री छ यहाँ ट्वेन्टी सेभेन भनेपछि दुवैलाई थ्रीमा लानु पऱ्यो बेस थ्रीमा लानु पऱ्यो ट्वेन्टी सेभेन भनेको थ्री नाइन थ्री थ्री भनेपछि तिनवटा थ्री हुँदैछ भनेपछि हामीले के गर्नु पऱ्यो थ्रीको पावर एक्स थ्रीको पावर थ्री बेस सेम छ बेस सेम भएपछि अहिले गरे जस्तै एको पावर एक्स बीको पावर एको पावर थ्री भयो भने एक्स यो थ्री हामी लेख्थ्यौँ नि त्यही गरेर बेस सेम छ भने हामीले के लेख्छौँ पावर पावर इक्वल देयर फोर एक्स इक्वल्स टु थ्री आयो अब हाम्रो के छ अर्को समस्या हल गर्नुहोस् र जाँच्नुहोस् भनेको छ यो भ्यालु लगाएर हामी चेक गर्ने अब यो अब जाँच्छौँ हामी यहाँ यो पनि देखाउनु पर्ने हुन्छ है यो प्रश्नले सोध्यो भने हल गरेर जाँच्यो भने मात्रै तपाईँहरूको फुल मार्क्स आउँछ होइन भने अब फोर मार्क्सको क्वेसनमा थ्री मात्र दिन सकिन्छ अब तपाईँ यता गर्दा नि भयो तल गरिनु हुन्छ है जाँचेको अथवा चेक्ड भन्नु भयो थ्री एक्स प्लस वान थ्री एक्स इक्वल्स टु हन्ड्रेड एट अब मैले गरेको हिसाब मिल्यो कि मिलेन अब पत्ता लगाउनु पऱ्यो अर थ्रीको पावर कति आएको छ एक्सको भ्यालु थ्री जहाँ एक्स छ त्यहाँ थ्री हाल्ने थ्री प्लस वान थ्रीको पावर थ्री हन्ड्रेड एट अर थ्रीको पावर फोर प्लस थ्रीको पावर थ्री हन्ड्रेड एट थ्रीको पावर फोर भनेको कति हुन्छ अघि मैले गरिसकेको थिएँ थ्रीको पावर फोर भनेको एट्टी वान
3 को पावर 3 भनेको 27 इक्वल्स टु 108 अब दुईले जोडौ 1 प्लस 7 8 2 प्लस 8 10 दुवैतिर बराबर आयो दुवैतिर बराबर आएको भनेको मतलब हामीले गरेको उत्तर सही रहेछ ट्रू देयरफोर x इक्वल्स टु 3 हाम्रो आन्सर हो भने अन्तिममा यसै गरेर यो 5 नम्बरको प्रश्नमा दिएको इन्डिसेसहरुको सोल्भ गरेर मैले निकाले र त्यसको साथसाथै त्यो सोल्भ गरेको उत्तर सही छ या छैन भनेर मैले जाँचेर हेरे जाँचेपछि बराबर आको पाइयो बराबर आको भनेको मतलब यो हामीले गरेको कुरा सही रहेछ अब अलि फरक टाइपको छ दुईले पेन्ट दुईले गर्दिम कि अब अलि फरक टाइपको एउटा नम्बर 10 गर्दिन्छु म 5 को पावर x 1 by 5 को पावर x equals to 5 1 by 5 पहिलाको र यसमा अलि फरक छ है पहिलाकोमा चाहिँ हामीले सिधै गरेर मिल्थ्यो यसमा हामीले सिधै गरेर मिल्दैन अब 5 को पावर x माथि छ यो तल छ यसलाई माथि लाँदा पनि नेगेटिभ आउँछ र यस्तो केसमा के गर्नुपर्छ भनेदेखि 5 को पावर x लाई अरु कुनै नम्बरहरू अथवा कुनै अल्फाबेटहरू हामीले सपोज गर्ने मान्ने मानौ सोलुसन गरौँ पहिले 5x प्लस 1 बाई 5x इक्वल्स टु 5 1 बाई 5 भयो तिमीहरूले मानौ लेखे पनि भयो अथवा इङ्ग्लिसमा लेख्नु पर्न सक्छ मन लाग्छ भने सपोज लेखे पनि हुन्छ है मानौ अथवा सपोज यो 5 को पावर एक्सलाई कुनै अर्को मान्ने एक्स भन्दा बाहेक ल मैले ए माने अब ए मानिसकेपछि जहाँ जहाँ 5 को पावर एक्स छ त्यहाँ ए राख्ने त्यो राख्दा के भयो 5 को पावर ए प्लस 1 बाई ए इक्वल्स टु 5 1 बाई 5 यो बुझ्छ है भाइ बहिनीले के गरेको मैले यहाँ जहाँ जहाँ 5 को पावर एक्स छ त्यसको ठाउँमा मैले ए राखेँ अब यसपछि यसलाई मैले एलसिएम लिन्छु ए ए स्क्वायर प्लस 1 यसले यसलाई मल्टिप्लाई गर्यो इक्वल्स टु 5 25 5 5 25 प्लस 1 गर्ने यसले यसलाई मल्टिप्लाई गर्यो अर ए स्क्वायर प्लस 1 बाई ए 26 बाई 5 अब क्रस मल्टिप्लाई गर्ने भाइ बहिनीले क्रस मल्टिप्लाई थाहा होला क्रस भनेको यसको न्युमिनेटरले यसको डिनोमिनेटरलाई मल्टिप्लाई हुन्छ यसको अंश अर अंश भनेपछि 5 ए स्क्वायर प्लस 5 इन्टु 1 5 इक्वल्स टु 26 ए अब सबैलाई यता ल्याउने सबैलाई एउटा साइडमा ल्याएर उतापट्टि जिरो बनाउने अर 5 ए स्क्वायर 5 माइनस 26 ए जिरो अब अर्डर मिलाउने यहाँ 5 को ए स्क्वायर छ यहाँ ए छ यहाँ छैन भनेपछि पहिला ए स्क्वायर अनि ए नभएको टर्मलाई मिलाएर हामीले अर्डर मिलाउने 5 ए स्क्वायर 26 ए प्लस 5 जिरो अब यहाँ अटेन मैले साइडमा गर्न गइरहेको छु अब मल्टिप्लाई गर्दाखेरि 25 र एडिसन गर्दाखेरि 26 आउने टर्म खोज्नु पऱ्यो मिड टर्म ब्रेकिङ हामीले अघि पहिला फ्याक्टराइजमा पनि गरेको त्यस्तो अब कुन नम्बर मल्टिप्लाई गर्दाखेरि 25 जोड्दाखेरि 26 आउँछ त हामीले ट्राई गरिहाल्नु पऱ्यो अब 5 5 गऱ्यो भने 5 5 25 हुन्छ 5 5 जोड्दाखेरि 10 आउँछ अब यसको फ्याक्टरको लागि हामी के गर्छौँ अर 5 ए स्क्वायर माइनस 25 ए माइनस ए प्लस 5 अब यहाँ गर्न सकिन्छ 25 र माइनस 25 र प्लस सरी माइनस ए जोड्दाखेरि 1 जोड्दाखेरि माइनस 26 माइनस 25 र 1 मल्टिप्लाई गर्दाखेरि 25 भयो अर
5a common liu, a minus 5, yeah, minus 1 mathe common aauncha, a minus 5 equals to 0. Jaile pani yo factorize garda kheri, yo bhitra ko term haru euta aunu parcha. Jaba sam bhitra ko term euta aundaina, taba yo hisab mildaina. Aba yahan a minus 5, a minus 5 dui ta chha bhane, dui ta bata euta linchu hami. Bhaneko matlab a minus 5 into 5a minus 1 equals to 0. अब दुईटा कुनै पनि नम्बरहरु दुईटा मल्टिप्लाई गरेर 0 आउँछ भन्नुको मतलब कि त यो 0 हुनु पर्यो कि त यो 0 हुनु पर्यो न भाई सम्भव हुँदैन दुईटाको गुणन 0 नलाई जस्तै अब x into y equals 0 भनेको मतलब इफ कि x बराबर 0 हुनु पर्यो होइन भने अथवा y बराबर 0 हुनु पर्यो दुईटा मध्ये एउटा पनि 0 छैन भने यो हाम्रो कन्डिसन फेल हुन्छ त्यसकारण हामीले यसलाई सपोज गर्छौ आइदर अर गरेर अब यसलाई इंग्लिशमा आइदर भन्छ अथवा नेपालीमा कि त भन्छौ आइदर a minus 5 equals to 0 अब 5 लाई उतलाने राइट साइड तिर a equals to 5 अब यो गरिसकेपछि a भने कति हो हाम्रो पहिला पहिला कति थियो 5 को पावर x जहाँ a छ त्यहाँ 5 को पावर x ल्याएर राख्ने LI 5 को पावर x 5 यहाँ केही पनि छैन भने अलवेज 1 है जहिले पनि 1 हुन्छ यसमा हामीले हेर्दाखेरि केही पनि देखिन्न त त्यसमा चाहिँ पावर 1 बसेको हुन्छ र यहाँ पनि बेस बेस सेम भयो भने के हुन्छ पावर इक्वल देयरफोर x = 1 एउटा उत्तर आयो फेरि और 5a minus 1 equals to 0 5a equals to 1 अब ये बने को 1/5 अरे 5 ले मास ले जाऊं और ये बने को 5 को पावर माइनस 1 ये बने क्यों जता ये बने को 5 को पावर x फिर यहाँ पर रहो 5 को पावर x 5 को पावर माइनस 1 देयरफोर x बने को माइनस 1 ये वाला वैल्यू सही x का सुवन आया x को और को माइनस 1 आया अब हामीले यो दुईटै राखेर हामीले जाँच्न पनि हुन्छ अब म जाँचे देखाउँछु तिमीहरुलाई अब जाँचेको यो अब हाम्रो प्रश्न कति छ 5x + 1/5x = 5 1/5 एउटा भ्यालु चाहिँ x को 1 छ एकपल्ट x भ्यालु 1 राखौ हैन x = 1 राख्दाखेरि के हुन्छ 5 को पावर 1 1/5 को पावर 1 = 5 1/5 भनेको मतलब 5 + 1/5 = 26/5 यहाँ पनि त्यही हुन्छ 25 + 1 5 26/5 और 26/5 equals to 26/5 भनेको मतलब मेरो x = 1 एउटा आन्सर मैले जुन निकालेको थिए त्यो सही रहेछ त्यो ट्रु रहेछ अब मैले त्यसै गरेर जहाँ x छ नि त्यसको ठाउँमा x को भ्यालु -1 राखेर हेर्न पनि हुन्छ त्यो राखेर पनि सेम आयो भने हाम्रो दुईटै आन्सर करेक्ट रहेछ कुनै कुनै बेलामा चाहिँ के हुन्छ भने दुईटै आन्सर आए पनि एउटा सही एउटा गलत हुन सक्छ कुनै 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 बेलामा दुईटै ठीक हुन सक्छ यो गणितको त्यो प्रश्नको संरचना अनुसार कन्डिसन अनुसार फरक फरक हुन्छ र अर्को चेक चाहिँ x = -1 राखेर गर्न गइरा छु म फेरि 5x 1/5x = 5 1/5 x = -1 अब जहाँ जहाँ x छ त्यहाँ -1 राखिदिउँ 5 को पावर माइनस 1 1 अपन 5 को पावर माइनस 1 इक्वल्स टू 26/5 भयो माथिको और 1/5 भयो यो 5 भयो इक्वल्स टू 26/5 यो मैले पहिले गरिसकेको छु यो त्यसकारण भाइ मैले मैले डाइरेक्ट गर्दिए यो पनि ट्रु
किनभने यो रेसियो भएको हुनाले मैले एक स्टेप यहाँ जम्प गर्दिएँ. अब भनेको मतलब एक्सको भ्यालु वान पनि ठिक रहेछ, एक्स भ्यालु माइनस वान ठिक रहेछ भनेको हाम्रो उत्तर के भयो त लास्टमा? देयरफोर हाम्रो उत्तर चाहिँ एक्सको भ्यालु प्लस माइनस वान. यसरी लेखे पनि हुन्छ भाइ बहिनीले होइन. यो गर्न गाह्रो लाग्यो भने एक्स इक्वल्स टु, यो गर्न सकेन भने एक्स इक्वल्स टु माइनस वान कमा वान, यो लेख्दा नि हुन्छ, यो लेख्दा नि हुन्छ. अब जुन चाहिँ तिमीलाई सही लाग्छ त्यो लेख्नु. भनेपछि यो दस नम्बरको पनि सिद्धि हो मलाई लाग्छ. दस गरेपछि यो नौ पनि सेम छ र एउटा एघार नम्बरको बाँकी छ. एक्सर्साइज 8.2 को 11 नम्बरको एघार नम्बरको चाहिँ यो अलिक फरक छ टाइपको छ. यदि एको पावर एक्स, बीको पावर वाई, सीको पावर जेड र बी स्क्वायर इक्वल्स टु एसी भए वान टु बाई वाई वान बाई एक्स प्लस वान बाई जेड हुन्छ भनी प्रमाणित गर्नुहोस्. हेर्दै लामो छ तर छोटो छ यो प्रश्न. हाम्रो यो एघार नम्बरको प्रश्न, यो पनि धेरै पटक परीक्षामा सोधिरहेको प्रश्न हो र सोध्ने किसिमका प्रश्न हो. अब गिभन कन्डिसन दिएको के छ? एको पावर एक्स, बीको पावर वाई, सीको पावर जेड दिएको छ र बी स्क्वायर इक्वल्स टु एसी दिएको छ. योबाट हामीले यो प्रुभ गर्नुपर्ने हुन्छ. अब समाधानको लागि जे दिएको छ त्यो कपी गरौँ, पहिला कपी गरौँ र यसलाई हामीले दिएको कुरालाई के सपोज गरौँ, के सपोज गरौँ भने पनि भयो अथवा के मानौँ भने हुन्छ. मैले सपोज लेखेँ, मानौँ यो सबै बराबर के, कुनै एउटा अर्को नै टर्म सपोज गरेँ. अब सबै यो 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 सबै बराबर के छ भने, अब हामीले एको पावर एक्स पनि केसँग बराबर छ, बीको पावर वाई पनि केसँग बराबर हुन्छ र सीको पावर जेड पनि केसँग बराबर हुन्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ. किनभने तिन चारवटा टर्म एक आपसमा बराबर छन् भने तिनीहरू सेपरेट सेपरेट पनि अलग अलग पनि के हुनुपर्छ, बराबर हुनुपर्छ. जस्तै अब यो यो र यो पनि बराबर छ, यो पनि यो बराबर छ र यो बराबर छ भने यो बराबर यो यो. अब मैले के गर्छु, यहाँ मलाई एमा चाहिएको छ, यसमा बीमा चाहिएको छ, यसमा सीमा चाहिएको छ मलाई, तर यहाँ हाम्रो एको पावर एक्स आयो, यहाँ बीको पावर वाई आयो, यहाँ सीको पावर जेड आयो, मलाई यो एक्स वाई जेड हटाउनु पर्ने छ. अब कसरी हटाउने? रफको लागि म यहाँ भाइ बहिनीले देखाउँछु. एको पावर एक्स इक्वल्स टु के छ भने, अब दुवैतिर पावर वान बाई एक्सले मल्टिप्लाई गर्ने, पावर एको पावर एक्स होल पावर वान बाई एक्स, केको पावर वान बाई एक्स, दुवैतिर एउटा नम्बरले मल्टिप्लाई गर्न पाइन्छ, दुवै नम्बर दुवै ठाउँमा सेम नम्बरले डिभाइड गर्न पाइन्छ. इफ दे आर इक्वल, यदि तिनीहरू इक्वल छ भनेपछि एको पावर एक्स इक्वल्स टु के छ भने, मैले यसको पनि पावर वान बाई एक्स रेज गरेँ, यसको पनि पावर वान बाई एक्स रेज गरेँ, भनेपछि यो र यो क्यान्सल भयो, ए इक्वल्स टु केको पावर वान बाई एक्स. अब हामीले ए बराबर के लेख्न पाइयो, अब ए बराबर केको पावर वान बाई एक्स, यहाँ पनि त्यही हो यो. यसमा पनि बी बराबर केको पावर वान बाई वाई, यसमा सी इक्वल्स टु केको पावर वान बाई जेड, यही तरिकाले तिमी निकाल्न सक्छौ. अब गिभन कन्डिसन के छ त, दिएको कन्डिसन, गिभन कन्डिसन दिएको बी स्क्वायर इक्वल्स टु एसी दिएको छ. बी भनेको भ्यालु कति छ? अब तिमीहरूलाई बीको भ्यालु यहाँ राख्ने, एको भ्यालु यहाँ राख्ने, भनेपछि एबिसीको भ्यालु यहाँ राख्ने, एबिसीको मान यहाँ राख्ने. अब के हुन्छ त, बीको बी भनेको छ केको पावर वान बाई वाईको पावर टू, बीको भ्यालु यहाँ राखियो. ए भनेको छ केको पावर वान बाई एक्स, बी भने सी भनेको छ केको पावर वान बाई जेड.
अब अस्ति मैले एउटा योभन्दा पहिलाको अभ्यासमा गराएको थिएँ, एक पावर एम पावर एन भयो भने एक पावर एम एन हुन्छ भनेको थिएँ मैले। अब यहाँ के को पावर एम एन भनेपछि एम एन कसरी भयो त, के को पावर टू बाई वाई। अब अर्को पनि मैले भनेको थिएँ, एक पावर एम इन्टु एक पावर एन भयो भने एक पावर एम एन हुन्छ, एम प्लस एन हुन्छ भनेको थिएँ। अब यहाँ के को पावर वान बाई एक्स इन्टु के को पावर वान बाई जेड, दुईवटा मल्टिप्लाई गर्दाखेरि पावर जोडिनु भयो, के को पावर वान बाई एक्स वान बाई जेड। अब अघि गरेको जस्तै एउटै बेस बराबर छ भने त्यसका पावरहरू पनि के हुन्छ बराबर। भनेपछि अब के गर्छु, अब टू बाई वाई इक्वल्स टू वान बाई एक्स प्लस वान बाई जेड, यो चाहिँ प्रमाणित भयो अथवा अङ्ग्रेजीमा लेख्छौँ भने प्रुफ्ड, हेन्स प्रुफ्ड। ल त भाइ बहिनीहरू, आज मैले अभ्यास 8.2 को एक्सपोनेन्सियल इक्वेसनको धेरै प्रश्नहरूको समाधान गरेर देखाएँ, र यो हेरेपछि भाइ बहिनीहरूले आफै पनि अन्य प्रश्नहरू र अन्य बुकहरूको पनि यस्तै खाले हिसाबहरू गर्न सक्नुहुन्छ। यसको लागि हजुरहरूले तपाईँहरूले मिहिनेत गर्नु पऱ्यो, राम्ररी हेर्नु पऱ्यो, र यसो भन्दै आजको यो क्लास यहीँ सकिन्छ।